मुख्य गरेर चाहिँ यो हरितालका तिज शिवरात्रि जस्ता मेन पर्वहरूमा हामीले दर्शनार्थीहरूलाई सकेसम्म छिटो दर्शन कसरी गराउने र छिटो र सहज दर्शन कसरी गराउने भन्ने हामी ध्यान फोकस हुन्छ र यस वर्ष हामीले विशेष पूजाहरू विशेष टिकटहरूको टिकट सिस्टमको दर्शनलाई हामीले हटाएका छौँ। त्यो भएको हिसाबले र चारै ढोका हामीले बिहान 3:15 बजेबाट हामीले खोलेर चारै ढोका सञ्चालनमा छ। त्यो हिसाबले पनि दर्शनार्थीहरूको सहज दर्शन भइरहेको मैले देखिरहेको छु, मैले बुझिरहेको छु। यो हिसाबले अनि सेक्युरिटीको दर्शन गर्न आउने अब महिला दिदीबहिनीहरू भोकै हुनुहुन्छ, गर्जना लाएर आएको हुन्छ, त्यो हिसाबले चाहिँ सेक्युरिटीको प्रतिबद्ध छैन भन्ने कुरा मुख्य कन्सर्न भएको हिसाबले हामीले सुरक्षाले पर्याप्त ध्यान दिएका छौँ र नेपाल प्रहरी सशस्त्र प्रहरी अनुसन्धानको एकीकृत सुरक्षा परिचालन छ। महिला दिदीबहिनीहरू भोकै निराहार भन्छ, पानी पनि नखाइकन व्रत बस्ने यो भएको र मौसमले त साथ दिएको छ अहिलेसम्म, यद्यपि यो घाम लाग्छ पानी पर्छ अब सबैको शारीरिक अवस्था एकै खालको हुँदैन, त्यो हिसाबले केही त्यस्तो असहजता भयो अथवा केही दुर्घटनाहरू केही त्यस्तो भयो भने त्यसका लागि हामीले यो मन्दिर परिसरको नजिकै कोर क्षेत्र भन्छ यसमा हामीले दीर्घायु हस्पिटल मित्र पार्क र रामघाट स्वास्थ्य सेन्टरबाट हामीले 2 डक्टरसहितको बेडसहितको हेल्थ क्याम्प राखेका छौँ र बाहिर परिसरमा त विभिन्न संस्थाहरूबाट भोलिन्टियर सेवाहरू भएको छ, स्वास्थ्य शिविरहरू सञ्चालित छ र हाम्रो सुरक्षालाई विशेष प्रत्याभूति दिनको लागि सिसी क्यामेराहरूबाट हामीले दर्शन लाइनहरू र भित्री त्यो मोमेन्टहरूलाई हामीले मोनिटरिङ गरिरहेका छौँ। राम्रो लाग्यो सबैजना स्वयंसेवक बनेर सारिरहनु भएको छ, बिजुजाडा घोषणा दिनु भएर हिँड्छ, सबैलाई व्रत भनेको उयो हो, सबैको एउटै हाम्रो महिलाको व्रत भनेको सबैलाई गाह्रो भइरहेछ, कठिन भइरहेछ, बिचबाट घुसेर चाहिँ कसैले पनि नगरिदियो हुन्छ अब जस्तो लाग्यो मलाई पनि यो हेर्दाखेरि चाहिँ त्यस्तै छ। राम्रो रहेछ, व्यवस्था पनि राम्रो रहेछ, सबै राम्रो रहेछ, बुढाबुढीलाई जे होस् अझै लान दिनु हुँदो रहेछ, सबैभन्दा राम्रो चाहिँ मलाई यो लाग्यो। नभए यस्ता बुढाबुढी मान्छेहरू लिएर लाइन लाग्न सकिँदैन, कति बुढापाकाहरू यहाँ आउन पनि सक्नुहुन्नथ्यो होला, तर सरासरी जाने भएकोले गर्दाखेरि साह्रै राम्रो लाग्यो मलाई। पहिलाको हेर्दा एकदम राम्रो छ, अहिले छिटो लाइन सर्छ, हामी 1 घन्टामा दर्शन गरिसक्यौँ हामीले होइन, तर पहिला जस्तो लाइन सर्दैन थियो, अहिले एकदम राम्रोसँग लाइन सरेको छ, पूजा गर्न एकदम सजिलो छ। आइयो, रमाइलो लाग्यो, छिर्न सकेको थिइनँ, लाइनमा बस्न सक्दिनँ थिएँ, तर जे होस् छिराइदिनु भयो, मलाई दर्शन गराइदिनु भयो।